हेलो गाइज एभ्रीवान, हामी हेलो हामी जङ्गल जाने रेडीमा छौँ। आज म बर्दियामा छु। आज चाहिँ बर्दियामा म त बर्दियामा आएको थिएँ। बर्दिया राष्ट्रिय निकुञ्ज अब यो हाम्रो कार्यक्रमको सिलसिला बस आज यहाँ छिरेको थियौँ, तर आउनु बित्तिकै हिजो अस्ति बेलुका पुग्नु बित्तिकै विनय भाइ यतै हुनुपर्छ भन्ने सेन्स चाहिँ आइरहेको थियो होइन। यो सिक्स सेन्सले एकदम काम गरिरहेको लाग्यो क्या। लक्की नै हो मेरो लागि होइन, लक्कीली चाहिँ विनय भाइ यहीँ भेटिनु भएको छ मेरो लागि पनि एकदम मलाई पनि खुसी लाग्यो दाजुसँग भेट्नु पाउँदा है। दाजु अब एक दिन फेरि हामी सफारीमा पनि जोडिनु सक्छौँ।